यही हँसिया हतौडाले मेरो भाग्य किचेको हुन सक्छ। यही हँसिया हतौडाले मेरो भाग्य किचेको हुन सक्छ। मैले आरनमा मेरै रगतको इन्धन सिंचेको हुन सक्छ। यही हँसिया हतौडाले मेरो भाग्य किचेको हुन सक्छ। यही हँसिया हतौडाले मेरो भाग्य किचेको हुन सक्छ। मैले आरनमा मेरै रगतको इन्धन सिंचेको हुन सक्छ। यिनका आन्द्रा भुँडी निकालेर सुनपानी छर्कनु पर्ला। यिनका आन्द्रा भुँडी निकालेर सुनपानी छर्कनु पर्ला। यिनका आन्द्रा भुँडी निकालेर सुनपानी छर्कनु पर्ला। किनकि तिमीले अछुतकै रगत खुन पसिना घिचेको हुन सक्छ। किनकि तिमीले अछुतकै खुन पसिना घिचेको हुन सक्छ। यही हँसिया हतौडाले मेरो भाग्य किचेको हुन सक्छ। यिनका आन्द्रा भुँडी निकालेर सुनपानी छर्कनु पर्ला। किनकि तिमीले अछुतकै खुन पसिना घिचेको हुन सक्छ। चिनी देखाई गुण चटाउने कब कति खेल खेल्छौ। चिनी देखाई गुण चटाउने, चिनी देखाई गुण चटाउने अब कति खेल खेल्छौ। चिनी देखाई गुण चटाउने अब कति खेल खेल्छौ। तिमीले खाने बजेटमा मेरै रगत मिचेको हुन सक्छ। मैले आरनमा मेरै रगतको इन्धन सिंचेको हुन सक्छ। होस गर जातको नाममा भोट मागी खान्छौ। होस गर जातको नाममा भोट मागी खान्छौ। होस गर जातको नाममा भोट मागी खान्छौ। तिमी आफै काटिने लक्ष्मण रेखा खिचेको हुन सक्छ। आरनमा मैले मेरै रगतको इन्धन सिंचेको हुन सक्छ। मेरै कुकुर मैलाई भुक्ने, मेरै कुकुर मैलाई भुक्ने कस्तो चाला गर्दैछौ तिमी। मेरो कुकुर मैलाई भुक्ने कस्तो चाला गर्दैछौ तिमी। नौड आकाशमा मेरै पाउले पुच्छर थिचेको हुन सक्छ। यही हँसिया हतौडाले मेरो भाग्य किचेको हुन सक्छ। मैले आरनमा मेरै रगतको इन्धन सिंचेको हुन सक्छ। मैले आरनमा मेरै रगतको इन्धन सिंचेको हुन सक्छ। नमस्कार सम्पूर्ण साहित्यिक मनमुटोहरूमा रात्रिकालीन साहित्यिक अभिवादन। जगाउने नेपाली जनमनहरूमा माया भाषाको, जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दिपासाको, समकालीन साहित्य समाज नै दिपासाको भन्ने मूल नारा लिएर स्रष्टाहरूको सम्मान र स्रष्टाका सिर्जनाहरूको सम्मान हुने स्थान समकालीन साहित्य समाजको यो फेसबुक लाइभमा तपाईहरू सम्पूर्ण साहित्यिक स्रष्टाजीहरूमा मैले साहित्यिक अभिवादन टक्राउन चाहे। म अलक्ष्मीरञ्जन लोहार भारतको राजकोट सहरबाट यो समकालीनको लाइभको एउटा अर्को नयाँ अङ्क लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मैले यहाँहरू समक्ष अलिक पृथक कार्यक्रम लिएर आउने प्रयास गरिराखेको छु। नियमित रूपमा हाम्रा स्रष्टाहरू जोडिने, स्रष्टाहरू लगभग एउटै प्रकारका र एकै ठाउँबाट र एउटै हुने भएका कारणले जोडिने स्रष्टाभन्दा बाहिर रहनुभएका स्रष्टा जो जोडिन चाहनुहुन्न या सक्नुहुन्न, उहाँहरूले राख्नुभएका रचनाहरू अलिकति हामीले स्थान दिन पाएका छैनौँ कि भन्ने हामीलाई महसुस भइराखेको छ। त्यो कुरालाई ध्यानमा राखेर आज मैले कार्यक्रमभरि यहाँहरूले राख्नुभएका रचनाहरूलाई नै आफ्नो आवाज दिने प्रयास गर्नेछु। माफी चाहन्छु, पक्कै पनि मैले यहाँहरूलाई आज जोड्न सक्ने छैन। यदि मैले रचना नपाएको खण्डमा र अन्तिमतिर समयले भ्याउँछ भने पक्कै यहाँहरूलाई जोड्ने प्रयास पनि रहनेछ मेरो। तर सकेसम्म यहाँहरूका रचनाहरूलाई नै आवाज दिने प्रयास मैले गर्नेछु। आज यो कुरालाई सम्पूर्ण साहित्यिक स्रष्टाजीहरूले मनन गरिदिनुहुनेछ र नजोडिएर आफ्ना सिर्जना रचनाहरू समकालीनको परिवारमा, पेजमा अनि हाम्रो लाइभमा राखेर उत्कृष्ट बनाउन, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँहरूले पक्कै सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथमा म आजको कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिराखेको छु। र सम्पूर्ण साहित्यिक स्रष्टाजीहरूलाई विजयादशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु हाम्रो समकालीन साहित्य समाज परिवारको तर्फबाट। र आउँदै गरेको शुभ दीपावलीको अग्रिम शुभकामना पनि व्यक्त गर्दछु। यहाँहरू सबैका पलहरू शुभ रहन्, सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म लगायत मेरो सम्पूर्ण समकालीन साहित्य परिवारको तर्फबाट यहाँहरूमा मैले शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिराखेको छु।
मैले स्रष्टाका सिर्जनाहरूलाई नै आज अगाडि बढाउने प्रयासको क्रममा यहाँ धेरै स्रष्टाहरू उपस्थित भएर मलाई हौसला प्रदान गरिरहनु भएको छ। सुन्दर प्रसाद रिजाल सर उपस्थित भएर यहाँ रचना पनि राखिसक्नु भएको छ। उहाँलाई कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। राजन गुरुङ सर उपस्थित भएर हेलो सर भनिरहनु भएको छ। सरलाई पनि मैले हेलो भन्न चाहेँ। समकालीन साहित्य समाजबाट हार्दिक नमन सम्पूर्णमा भनेर सानु बहिनी उपस्थित हुनुभएको छ। अब्बल कार्यक्रम प्रस्तुता अपेक्षा चन्द सरुजी पनि उपस्थित भएर नमन सम्पूर्णमा भनिरहनु भएको छ। बहिनीलाई कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। गङ्गा बम उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ। केशर बोहरा उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। राजन गुरुङ सर एउटा कविता सुनाउनु छ सर भनिरहनु भएको छ। पक्कै पनि यहाँले आफ्नो रचना राखिदिनु हुनेछ र यहाँको रचनाले मैले आवाज दिने प्रयास गर्नेछु। भीमसेन लिम्बू भीम सर उपस्थित हुनुभएको छ। साहित्यिक अभिवादन प्रस्तुता सर लगायत सम्पूर्णमा भनिरहनु भएको छ। आदरणीय गुरुवर देवी पन्थी उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। मेरो प्रिय मन हरि सुनार पनि उपस्थित हुनुभएको छ। आदरणीय गुरुवर शम्भु गजुरेल सर पनि उपस्थित हुनुभएको छ र उहाँले एउटा रचना पनि राखिदिनु भएको छ। त्यो रचनाले पनि मैले आवाज दिने प्रयास गर्नेछु। मेरो प्रिय मन विजय खड्का गगन पनि उपस्थित भएर नमन सम्पूर्णमा भनिरहनु भएको छ। बहिनी सानु जोशी पनि उपस्थित हुनुभएको छ। दादा हजुर नमन भनिरहनु भएको छ। बहिनीलाई पनि नमन टक्राउँदै कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। मैले स्रष्टाहरूका साथसाथमा स्रष्टाका रचनाहरूलाई आज विशेष स्थान दिने र यो कार्यक्रमलाई रचना वाचनको कार्यक्रम बनाउने प्रयास गर्नेछु भन्ने मैले यहाँलाई जानकारी गराइसकेको छु। मैले सुन्दर प्रसाद रिजाल सरको एउटा गजल प्राप्त गरेको छु। त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। उसले जे गरे पनि माया त भित्रैदेखि गरेको देखिन्छ। उसले जे गरे पनि माया त भित्रैदेखि गरेको देखिन्छ। गोठालो लाग्न सक्दिन त्यसैले मौका परे चरेको देखिन्छ। वाह! जसले जे गरे पनि माया त भित्रैदेखि गरेको देखिन्छ। जसले जे गरे पनि माया त भित्रैदेखि गरेको देखिन्छ। गोठालो लाग्न सक्दिन त्यसैले मौका परे चरेको देखिन्छ। गुनासो गर्दिन गरेर के फाइदा हुन्छ हजुर मलाई। गुनासो गर्दिन गरेर के फाइदा हुन्छ हजुर मलाई। गुनासो गर्दिन गरेर के फाइदा हुन्छ हजुर मलाई। बरु सहन्छु बोल्यो भने दुष्टाइको बिउ छरेको देखिन्छ। गोठालो लाग्न सक्दिन त्यसैले मौका परे चरेको देखिन्छ। लोग्ने स्वास्नीमा खिचतानी भएन भने के मज्जा हुन्छ त्यहाँ। लोग्ने स्वास्नीमा खिचतानी भएन भने के मज्जा हुन्छ त्यहाँ। लोग्ने स्वास्नीमा खिचतानी भएन भने के मज्जा हुन्छ त्यहाँ। यसैको प्रभावले घर घरमा विकृति सरेको देखिन्छ। बरु सहन्छु बोल्यो भने दुष्टाइको बिउ छरेको देखिन्छ। प्रेम शब्द भन्ने दुई अक्षरले बनेको सुनौलो फुल हो। वाह! गजब लेख्नु भएको छ यहाँनिर। प्रेम शब्द भन्ने दुई अक्षरले बनेको सुनौलो फुल हो। प्रेम शब्द भन्ने दुई अक्षरले बनेको सुनौलो फुल हो। सिउँदोमा अहिलेसम्म उनैको सिन्दुर परेको देखिन्छ। क्या बात! सिउँदोमा अहिलेसम्म उनैको सिन्दुर परेको देखिन्छ। कसैको प्रभावले घर घरमा विकृति सरेको देखिन्छ। म अन्तिम शेरमक्तामा छु। म कति भाग्यमानी रहेछु उनैको प्रेम पाइरहेको छु। म कति भाग्यमानी रहेछु उनैको प्रेम पाइरहेको छु। सहँदा पनि कहिलेकाहीँ उनले आँखा तरेको देखिन्छ। सहँदा पनि कहिलेकाहीँ उनले आँखा तरेको देखिन्छ। सिउँदोमा अहिलेसम्म उनकै सिन्दुर परेको देखिन्छ। उसले जे गरे पनि माया त भित्रैदेखि गरेको देखिन्छ। गोठालो लाग्न सक्दिन त्यसैले मौका परे चरेको देखिन्छ। मौका परे चरेको देखिन्छ। वाह! यो मिठो मार्मिक प्रेमिल गजलका लागि सुन्दर प्रसाद रिजाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरका यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछौँ भन्ने विश्वासका साथमा म अगाडि बढ्न चाहेँ। अरू स्रष्टाका रचनाहरू पनि मैले निरन्तर प्राप्त गरिराखेको छु। शम्भु गजुरेल गुरुले एउटा रहर भनेर के पठाइदिनु भएको छ, म हेर्दैछु के रहेछ उहाँको। रहर भन्ने एउटा कविता पठाइदिनु भएको छ शार्दुल बिक्री छन्दमा। त्यो कवितालाई म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। केही कष्ट नहोस् अकाल नपरोस् व्याधि नचम्कोस् कवै आधी वा जलको नहोस् भय यहाँ हेमन्त आवो सधैँ
बासना मगमग हो सदा कुसुमका बेसी तथा लेकमा मेरो देश सदा सुसज्जित रहोस् कैलाशको काखमा जन्ती बाहुनको चमार लगियोस् भोटे मलामी चलोस् गीता पाठ गरोस् पढेर डुमले सार्की पुजारी बनोस् भान्सा एक जहाँ बसुन् लहरमा कामी सँगै ब्राह्मण मान्छे जात रहोस् विभेद नरहोस् चाहन्छ मेरो मन मान्छे जात रहोस् विभेद नरहोस् चाहन्छ मेरो मन खेती का कमिला डटे मुलुकमा खाद्यान्न दिन्छन् सदा खोक्रो पेट भरि रहोस् हँसी खुसी बाँचुन् सधैँ प्रेममा माया प्रेम सँगै मुछेर पसिना निर्माण भोटा बरा आफ्नो ज्यान छुपाउने सहजमा पाउन् सबैले घर शिक्षा प्राप्त गरून् निरीह जनले अन्धो नहोस् जीवन कोही काम नभई विदेश नपसुन् आपद हो सागन आवाद हो सागन आशाको मसिना झिजा सडकमा फ्याक्ने नहोस् कर्तव चम्कोस् ज्योति बलेर कर्म पथमा हाँस्दै रहून् मानव चम्कोस् ज्योति बनेर कर्म पथमा हाँस्दै रहून् मानव। आहा, यो मानवीय भावको एकदम सबै मानिसहरू एक हौं, मान्छे मान्छे भएर बाँचोस्, एउटा नर एउटा नारी भएर, त्यो भन्दा अर्को कुनै जात छैन। एउटै मानिस कर्मले ठुलो हुन्छ, कर्म नै कर्म प्रधान मान्छे हो, कर्म गरौँ, एक आपसमा मिलेर बसौँ, भातृत्व प्रेम बाँडौँ भन्ने सुन्दर भावको यो मिठो कविताका लागि आदरणीय गुरुवर शम्भु गजरेलप्रति धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना हामीले समकालीनको आगनीमा निरन्तर प्राप्त गरिरहनेछौँ भन्ने विश्वास गरेको छु। मैले हरि सुनार सरको एउटा मैले यहाँ गजल प्राप्त गरेको छु, त्यो गजललाई पनि म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। रिस घमण्ड स्वार्थ त्यागी रमाउन सकू, रिस घमण्ड स्वार्थ त्यागी रमाउन सकू, यति इच्छा मानव गुण लगाउन सकू। वाह! रिस घमण्ड स्वार्थ त्यागी रमाउन सकू, रिस घमण्ड स्वार्थ त्यागी रमाउन सकू, यस्तो इच्छा मानव गुण लगाउन सकू। मदेखि कसैको पनि मन दुःख नहोस्, मदेखि कसैको पनि मन दुःख नहोस्, मदेखि कसैको पनि मन दुःख नहोस्। यदि दुखी हाल्यो भने पनि फकाउन सकू। क्या बात! यदि दुखी हाल्यो भने पनि फकाउन सकू, यस्तो इच्छा मानव गुण लगाउन सकू। हर कोही दिलमा बसाउने मन छैन, हर कोही दिलमा बसाउने मन छैन, हर कोही दिलमा बसाउने मन छैन, जो बस्छ दिलमा उसलाई सजाउन सकू। यदि दुखी हाल्यो भने फकाउन सकू। यो जुनीमा अरू केही चाहिँदैन मलाई, यो जुनीमा अरू केही चाहिँदैन मलाई, यो जुनीमा अरू केही चाहिँदैन मलाई, बस असल दुई मान्छे कमाउन सकू। वाह! बस असल दुई मान्छे कमाउन सकू, जो बस्छ दिलमा उसलाई सजाउन सकू। म जसलाई उठाउन खोज्छु विडम्बना, म जसलाई उठाउन खोज्छु विडम्बना, म अन्तिम शेरमक्तामा छु। म जसलाई उठाउन सकू विडम्बना, उही भन्छ यो हरिलाई दबाउन सकू, उही भन्छ यो हरिलाई दबाउन सकू। रिस घमण्ड स्वार्थ त्यागी रमाउन सकू, यति इच्छा मानव गुण लगाउन सकू, यति इच्छा मानव गुण लगाउन सकू। आहा, एकदम मानवीय भावको सन्देश भरिएको मान्छे भएर मान्छे बन्न सकू भन्ने भावको यो साह्रै मिठो
कविताका लागि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। मेरो प्रिय मन हरि सुनारज्यूलाई हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र आगामी दिनमा पनि हजुरको यस्तै रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने विश्वासका साथमा मैले समकालीन साहित्य समाजबाट शार्दुल बिक्री छन्दको एउटा कविता दशैं आशीर्वाद ऋषिकेश बराल गुरुज्यूको पोखरा 26 कास्की गण्डकीका स्रष्टा हुनुहुन्छ, उहाँको एउटा यहाँ कविता शार्दुल बिक्री छन्दमा दशैं विशेषको आशीर्वाद कविता मैले यहाँ प्राप्त गरेको छु। त्यो कवितालाई म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। द्रोणी पुत्र समान आयुधन होस् राजा अयोध्यापति, दानी कर्ण समान कार बल होस् झै कर्ण झै कृष्ण का दाजुते, बैरीको छय राम झै पवनको जस्तै बनोस् तागत, झै दुर्योधन मान होस् नहुसको ऐश्वर्य होस् अद्भुत, जेठा पाण्डव जो युधिष्ठिर बने झै सत्यवादी बनी, झै नारायण कीर्ति होस् विदुर झै ज्ञानी महात्मा पनि, विद्या ज्ञान विवेक बुद्धि ममता सद्भावना हो सदा, शुक्राचार्य तथा बृहस्पति सुधी जस्तै बनोस् दक्षता। साह्रै मिठो कविता। चामुण्डा जननी क्षमा सुख दिउन् स्वाहा सोधा मङ्गला, कौमारी जगदम्बिका यस दिउन् माहेश्वरी चण्डिका, बाराही र कपालिनी भयहरुन् ती भद्रकाली शिवा, दुर्गा सर्वगतले जगत भगवती काली जयन्ती सदा, बन्दै सत्वगुणी रजोगणु तथा होस् त्याग्न इच्छा तम, त्यागी क्रोध र लोह मोह मदको मात्सर्य आलिङ्गन, श्रद्धा भक्ति बुबा मुआतिर बढोस् पूजा गरौँ देवता, होस् आचार विशुद्ध मात्र जहिले आत्मा रमावो सदा, बा आमातिरका सबै कुलहरू मानुन् सदा गौरव, प्रज्ञा पूर्ण रहोस् खुला हृदय होस् चल्दै गरो सौरभ, नाता नस्तर इष्ट मित्र सबमा सम्मान सत्कार होस्, आटेका सब योजना सफल हुन् दुर्भिक्ष टाढा हटोस्, ती पुत्री सुत दीर्घ जीवन लिउन् सम्पूर्ण बाधा हटोस्, गाडी वाहन गेहमा प्रचुर हुन् खाँचो कदा, खाँचो कदा क्योइ नहोस्, राधा कृष्ण उमा महेश्वर सरी दाम्पत्य जीवन, इच्छा पूर्ण हुन् अभाव नरहोस् सौहार्द हो जीवन, 64 जति छन् कला मनुजका 32 छन् लक्षण, सारा सिद्ध भएर आशिक मिलोस् दुर्गा दिउन् तत्क्षण, बागदेवी मुखमा दया हृदयमा लक्ष्मी बसुन् हातमा, बागदेवी मुखमा दया हृदयमा लक्ष्मी बसुन् हातमा, टीका लाल टलाटमा जमरा अर्पे बुचा माथमा,
माफी चाहेँ मैले, अलिकति अर्जेन्टमा एउटा काम पर्दाखेरि मैले जानुपर्ने भयो। माफी चाहेँ मैले, फेरि यसलाई निरन्तरता दिन चाहेँ। बाणीमा मह झैँ रहोस् मृदुलता, होस् लोक आकर्षित, ईर्ष्या दोष अहोम नहोस् बहुगुणी, यही प्राप्त होस् ईर्षित। आहा दीपक झैँ बनुन् सबजना, आरोग्य होस् देहमा, टक्र्याए शुभकामना हृदयले, वैराग्य होस् गेहमा। टक्र्याए शुभकामना हृदयले, वैराग्य होस् गेहमा। आहा, जदौ यो साह्रै मिठो रचना शार्दूल विक्री छन्दमा पठाएर मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय गुरुवर ऋषिकेश बरालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र आगामी दिनमा पनि हजुरको यस्तै रचना मैले यहाँ प्राप्त गरिरहनेछु भन्ने मैले विश्वास लिएको छु। मेरो प्रिय मन भूमिराज तिमिल सेना पुनर्जन्म सर पनि उपस्थित हुनुभएको छ। नमन सम्पूर्ण प्रिय मन लगायत सम्पूर्णमा भनिरहनु भएको छ। मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। सुशीला श्रेष्ठज्यू पनि उपस्थित भएर आहा सर बहुत भनिरहनु भएको छ। मैले यहाँहरूलाई एउटा जानकारी गराउन चाहेँ। मैले सुरुमै जानकारी गराएको थिएँ, पछि प्रस्तुत हुनुभएका स्रष्टाहरूले आदरणीय साहित्यकारज्यूहरूले सुन्नु नभएको पनि हुनसक्छ। मैले आजको कार्यक्रमलाई यहाँहरूका रचनाहरूलाई वाचन गर्ने मात्र प्रयास गर्नेछु र मैले रचना नपाएको खण्डमा यदि 1.5 घण्टाभन्दा पनि माथि कार्यक्रम बढ्छ र त्यसभन्दा पछि मैले रचना प्राप्त गरिनेछु भने अन्तिममा जोड्ने प्रयास पनि रहनेछ। जहाँसम्म आजको कार्यक्रमलाई मैले यहाँहरूका रचना प्राप्त भएसम्म यहाँहरूका रचनाहरूलाई नै आवाज दिने मेरो प्रयास रहनेछ। मैले धेरै स्रष्टाहरू यहाँ दुखिराखेको छु। दुर्गा उपाध्यायजी उपस्थित हुनुभएको छ। बिमलाचन्द सान उपस्थित भएर हार्दिक नमन सम्पूर्णमा भनिरहनु भएको छ। सुशीला श्रेष्ठले अत्यन्तै मिठो भनेर हौसला प्रदान गरिरहनु भएको छ। शम्भु गजरेल गुरुले हार्दिक आभार मेरो रहर पढिदिनु भएकोमा भनेर भनिरहनु भएको छ। पक्कै पनि गुरुवर हजुरको यो माया साथ र हौसला पक्कै हामीले प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिएका छौँ। आदरणीय गुरुवर दमन बहादुर सिंह उपस्थित हुनुभएको छ। क्या बात सुरिलो मन छुने वाचन भनेर हौसला प्रदान गरिरहनु भएको छ। गुरुवरले पनि पक्का यहाँ छन्दमा एउटा गजल कविता मलाई राखिदिनु हुनेछ र त्यसलाई मैले वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। मेघनाथ बन्धु गुरु उपस्थित भएर सहभावको रचना कविवर अलगजीको वाचन पनि मिठो भनिरहनु भएको छ। गुरुवर आज मैले जोड्न भन्दा पनि यहाँहरूका रचनाहरूलाई नै वाचन गर्ने प्रयास गर्नेछु। आज यसको मुख्य कारण के त भन्दा हामीले धेरैभन्दा धेरै स्रष्टा जोडिन चाहने स्रष्टालाई मात्र जोडिराखेका छौँ। निरन्तर हाम्रो क्यामेरामा जोड्न नसकिने या नचाहने जो स्रष्टाज्यूहरू हुनुहुन्छ उहाँले हामीलाई निरन्तर हाम्रो लाइभमा रचना राख्नुहुन्छ, तर उहाँका रचनालाई हामीले स्थान दिन पाइराखेका छैनौँ। यो कुरालाई हामीले महसुस गरेर आज मैले यो कार्यक्रममा स्रष्टाहरूका रचनाहरूलाई नै आवाज दिने प्रयास गरिराखेको छु। अन्य दिनहरूमा अन्य स्रष्टाहरूका कार्यक्रममा अरू प्रस्तुताजीहरूका कार्यक्रमहरूमा यहाँहरूले आफै उपस्थित भएर आफ्ना रचना पक्कै पनि वाचन गर्न सक्नुहुनेछ। मैले मेरो प्रिय मन विजय खड्का गगनज्यूको एउटा गजल यहाँ प्राप्त गरेको छु। त्यो गजललाई म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। त्यो भैँसको चुरुफुरी देखेर कस्तो कस्तो लाग्छ, त्यो भैँसको चुरुफुरी देखेर कस्तो कस्तो लाग्छ, त्यो भैँसको चुरुफुरी देखेर कस्तो कस्तो लाग्छ, अनि बाको मजबुरी देखेर कस्तो कस्तो लाग्छ, अनि बाको मजबुरी देखेर कस्तो कस्तो लाग्छ। सम्हाल आफूलाई पुर्याउनु पर्छ होस् समयमै, सम्हाल आफूलाई पुर्याउनु पर्छ होस् समयमै, उग्र गतिको हावाहुरी देखेर कस्तो कस्तो लाग्छ, उग्र गतिको हावाहुरी देखेर कस्तो कस्तो लाग्छ, अनि बाको मजबुरी देखेर कस्तो कस्तो लाग्छ। क्वारेन्टाइन हो कि सजाय हो चोखो मायाको, क्वारेन्टाइन हो कि सजाय हो चोखो मायाको, क्वारेन्टाइन हो कि सजाय हो चोखो मायाको, हामी दुईको दूरी देखेर कस्तो कस्तो लाग्छ, हामी दुईको दूरी देखेर कस्तो कस्तो लाग्छ, उग्र गतिको हावाहुरी देखेर कस्तो कस्तो लाग्छ। समाउँदै मेरा हात ठेला गाडीतिर लैजान्छौ, समाउँदै मेरो हात ठेला गाडातिर लैजान्छौ, समाउँदै मेरो हात ठेला गाडातिर लैजान्छौ, भैयाजीको पानीपुरी देखेर कस्तो कस्तो लाग्छ, भैयाजीको पानीपुरी देखेर कस्तो कस्तो लाग्छ, हामी दुईको दूरी देखेर कस्तो कस्तो लाग्छ। म अन्तिम शेर मक्तामा छु, कति छिटो देख्छौ तिमी सपना गगन चुम्ने महलका। वाह,
गजब। कति छिटो देख्छौ तिमी सपना गगन चुम्ने महलका, कति छिटो देख्छौ तिमी सपना गगन चुम्ने महलका। मलाई घरको धुरी देखेर कस्तो कस्तो लाग्छ, मलाई घरको धुरी देखेर कस्तो कस्तो लाग्छ। भैयाजीको पानीपुरी देखेर कस्तो कस्तो लाग्छ, त्यो बैंसको चुरीफुरी देखेर कस्तो कस्तो लाग्छ। अनि बाको मजबुरी देखेर कस्तो कस्तो लाग्छ, अनि बाको मजबुरी देखेर कस्तो कस्तो लाग्छ। वाह, यो साह्रै मार्मिक मिठो गजलका लागि मैले मेरो प्रिय मन विजय खड्का गगनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै माया साथ हौसला प्राप्त गरिरहनेछु भन्ने मैले विश्वास लिएको छु। आदरणीय समाजसेवी स्रष्टा मैले चाँदनी अय्यरज्यूलाई पनि यहाँ देखिराखेको छु, उहाँले पनि मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। दुर्गा छेत्री सर उपस्थित हुनुभएको छ, उहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै उहाँको पनि मैले यहाँ रचना वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। आदरणीय गुरुवर हरिलाल शर्मा गुरु उपस्थित हुनुभएको छ, अलग सरलाई नमन तथा अन्य श्रोता दर्शकहरूमा पनि भनिरहनु भएको छ। गुरुवरको रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। साथै उहाँको एउटा शुभकामना मैले यहाँ प्राप्त गरेँ। भुजङ्ग प्रयातमा उहाँले एउटा शुभकामना शीर्षकको कविता पठाइदिनु भएको छ। भुजङ्ग प्रयात छन्दको यो कवितालाई म आफ्नो आवाज दिने प्रयास गरिरहेको छु। कता छौ जुनेली पियारी सहेली, कता छौ जुनेली पियारी सहेली। तिमी हौ अधेरी तिमी हौ उजेली, तिमी नै कथा हौ तिमी नै कथा हौ, तिमी नै कथा हौ, तिमी नै पहेली। तिमीले भने छै बनाए हवेली, दुवैले मनाऊ सुनौलो बिहानी। बनाऊ भनेको अनौठो कहानी, बनोस् है निशानी नहोस् है रिसानी। सुतेको ढिला हो उठेको बिहानी, दसैँको चटारो गरेको लठारो। यसैको पसारो म पाएँ झटारो, बिराए कि मैले बिराए कि मैले। बिराए कि मैले गरेको हतारो। बुझौँ खै कसोरे बनौला पियारो। गरेको अचाकली नजाति मलाई, बुझेमा हुने हो दुखेको भलाई। विरोधीहरूको कुरामा रमाई, गएको कता हो मलाई सताई। परेली रुजेको सिरानी भिजेको, नहोला पटकै तिमीले बुझेको। तिमीले लिएको परीक्षा दिएको, असाध्यै पीडाले छुवैले सुकेको। कसैले भनेको मलाई नहेरी, पराई बनेको मलाई नटेरी। बगेको नदी हो नरोक्ने जुनियो। वाह, क्या बात। बगेको नदी हो नरोक्ने जुनियो, सुखैमा बिताऊ छु मैले भनेको। बगेको नदी हो नरोक्ने जुनियो, सुखैमा बिताऊ छु मैले भनेको। छु मैले भनेको, छु मैले भनेको।
यो मिठो कविताका लागि हरि शर्मा गलकोटे कविज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। हाल मिशिगन अमेरिकामा हुनुहुन्छ, प्रवासमा रहेर पनि साह्रै मिठो मिठो रचनाहरू गर्नुहुन्छ। उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहे। यहाँ उपस्थित हुनुभएको छ असीम विश्वकर्मा सर पनि उपस्थित भएर हौसला प्रदान गरिरहनु भएको छ। निर्मला दाहाल भट्टराईज्यूले मलाई एउटा यहाँ गजल प्रेषित गरिदिनु भएको छ। उहाँको यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। मैले पुनः पनि यहाँ स्रष्टाहरूलाई जानकारी गराउन चाहेँ। आज मैले स्रष्टाहरूका रचनाहरूलाई नै आवाज दिने प्रयास गरिराखेको छु। यहाँहरूले कृपया आफ्ना रचनाहरू यहाँ राखिदिनु हुनेछ र स्क्रिनबाट आउट हुने प्रक्रिया निरन्तर जारी रहेका कारणले यहाँहरूले पुनः पुनः रचनाहरू राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले निर्मला दाहाल भट्टराईज्यूको एउटा गजल प्राप्त गरेको छु। त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। आउँछ भने सम्पत्तिको मान मर्यादा किन्ने गर। क्या बात, मतला हो यो। आउँछ भने सम्पत्तिले मान मर्यादा किन्ने गर। आउँछ भने सम्पत्तिले मान मर्यादा किन्ने गर। गरिब भनी नहेप कोमल हृदय चिन्ने गर। गरिब भनी नहेप कोमल हृदय चिन्ने गर। मनको धनको तागत देखाई अहमता र घमण्डीले। धनको तागत देखाई अहमता र घमण्डीले। सस्तो महँगो ढाक्ने एउटै काम सम्झी हिँड्ने गर। गरिब भनी नहेप कोमल हृदय चिन्ने गर। धनले मात्र पुग्ने भए एक्लो जीवन जिहेर। धनले मात्र पुग्ने भए एक्लो जीवन जिहेर। मरेपछि एउटै घाट पसिनाको मूल्य तिर्ने गर। वाह। सस्तो महँगो ढाक्ने एउटै काम सम्झी हिँड्ने गर। सुनको महल ठड्याएर मनमा शान्ति मिल्दैन। सुनको महल ठड्याएर, गजब। सुनको महल ठड्याएर मनमा शान्ति मिल्दैन। सुनको महल ठड्याएर मनमा शान्ति मिल्दैन। मनमा शान्ति ल्याउन गरिबका मुद्दा छिन्ने गर। मनमा शान्ति ल्याउन गरिबका मुद्दा छिन्ने गर। मरेपछि एउटै घाट पसिनाको मूल्य तिर्ने गर। वाह, साह्रै मार्मिक मिठो भावको यो रचनाका लागि मैले निर्मला दाहाल भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरका यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। मैले पुनः जानकारी गराउन चाहेँ, आज मैले स्रष्टाहरूलाई जोड्नभन्दा यहाँहरूकै रचनाहरूलाई आवाज दिने प्रयास गरिराखेको छु। मैले आदरणीय गुरुवर बालकृष्ण खनालज्यूको एउटा शार्दुल बिक्री छन्दमा कविता आस्था नहो मन्दिर भन्ने शीर्षकमा रहेको यो कविता प्राप्त गरेको छु। यो कवितालाई म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। समय समयमा कृपया वाचन भइराखेको कवितालाई पिन नगरिदिनु हुनका लागि मैले आदरणीय प्रस्तुता एडमिनज्यूहरूलाई अनुरोध गरेँ। फेरि पिनबाट हराएको जानकारी गराएँ मैले आदरणीय गुरुवरलाई। कृपया यहाँले पुनः राखिदिनु हुनेछ भन्ने विश्वास लिएँ। मैले सुरेश चन्द्र ठकुरी सहयात्रीज्यूको पनि भुजङ्ग प्र्याज छन्दको कविता देखेको छु। मैले त्योभन्दा अगाडि बिमलाचन्द्र सानुको एउटा गजल यहाँ पिन गरेको पाएको छु। कृपया मेरो स्क्रिनबाट हट्न गएछ भने सुरेश चन्द्र ठकुरी सहयात्री सरलाई पुनः पनि मैले राखिदिनु हुनका लागि हार्दिक अनुरोध गरेँ, किनभने यहाँ सर्ने क्रम जारी रहेको छ। बिमलाचन्द्र सानुको यो गजललाई मैले आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। चेली इज्जत माग्छे युवा राहदानी माग्छ। चेली इज्जत माग्छे युवा राहदानी माग्छ। रह्यौँ बुढाबुढी मात्र देश त जवानी माग्छ। म एउटा वाचन गर्दा अर्को पिन हुन लाग्यो, अर्को वाचन गर्दा अर्को पिन हुन लाग्यो। कृपया यहाँहरूले यो कुरालाई बुझिदिनु होला एडमिनज्यूहरूले भन्ने मैले अनुरोध गर्न चाहेँ। वाचन भइराखेको रचनालाई कृपया पिनबाट नहटाइदिनु हुनका लागि पनि मैले हार्दिक अनुरोध गरेँ। यहाँ फेरि सुरेश चन्द्र ठकुरी सहयात्री ज्यूको कविता पिन भएछ। कृपया पिन भइराखेको रचनालाई नहटाइदिनु होला। मेरो स्क्रिनबाट भेटिँदैन र मैले पिनबाट नै पढ्नुपर्ने हुन्छ। कृपया सबैले पिन नगरिदिनु हुनका लागि पनि मैले हार्दिक अनुरोध गरेँ। यहाँ भुजङ्ग प्र्याज छन्दमा सुरेश चन्द्र ठकुरी सहयात्रीज्यूको यो कवितामा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। तिमी प्रेम साहु म सिक्री भएछु। बढे मूल्य जस्तै म बिक्री भएछु।
लगाएर खुट्टा गए प्रेम हारी, न नाफा न घाटा भयो तौल भारी। बिना मूल्य जिन्सी गर्यौ प्रेम चुक्ता, बनायौ धरोटी स्वयं भित्र झुक्दा। चढाएर खाता सधैँ ब्याज मिल्ने, किराना र खुद्रा उधारो नमिल्ने। सधैँ भावनाको उठे ज्वार भाटा, नियाल्नै नसक्ने बने नेत्रपाटा। अनौठो कथा भो सबैमा जनायो, बिना द्रव्य माया नगर्ने बनायो। तिमी प्रेम साहु भयौ कर्मचारी। क्या बात, वाह, मन छोयो है। तिमी प्रेम साहु भयौ कर्मचारी, गरे खर्च माया बने ब्रह्मचारी। सधैँ दास तिम्रै गुलामी भएमा, लुकाएर हाँसो नियाल्दै रहेमा। तिमी लाभ हेर्छौ लगानी छ थोरै, भए वस्तु जस्तै सबै योग। वस्तु जस्तै बढे माग धेरै, भयो प्रेम सावा सबै योग जोड्दा। घटाएर माया कतै अन्त मोड्दा, गुणा भाग गर्दै सजायौ तुलामा। थियो प्रेम सच्चा बगायौ कुलामा, रमाया अनौठो सधैँ नित्य गट्टा। हँसाएर सारा भयो प्रेम ठट्टा, हँसाएर सारा भयो प्रेम ठट्टा। यो भुजङ्ग प्रया छन्दको सुरेश चन्द्र ठकुरी सहयात्रीज्यूको यो कविताका लागि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले यहाँ प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। दीपक मुडभरी गुरु उपस्थित भएर गगनबाट असिना वर्षियो भन्नुभएको छ। पक्कै पनि उहाँको गजल साह्रै मिठो थियो। मेघनाथ बन्धु गुरुले नेटसँग सम्पर्क हुन गाह्रो तर साहित्यको अगाध माया गर्ने सर्जकलाई समेट्ने प्रस्तुताज्यूको विचार राम्रो लागेको छ। पक्कै पनि गुरुवर हामीले आज लाइभमा जोडिने स्रष्टाहरूका रचना मात्र प्रस्तुत भइराखेको देखिएको छ। त्यसकारणले हाम्रो लाइभमा रचना राख्नुहुने स्रष्टाहरूलाई नै आज आवाज दिने मैले प्रयास गरिराखेको छु। मनिषा कोइरालाजी उपस्थित हुनुभएको छ। हेलो हजुर नमस्कार है भनिरहनु भएको छ। हजुरलाई पनि मैले नमस्कार टक्याउन चाहेँ। आदरणीय गुरुवर लक्ष्मी श्रेष्ठ गुरु उपस्थित हुनुभएको छ। अब्बल कार्यक्रम प्रस्तुता कुमारी चेम्जोङ विस्मृतिजी उपस्थित हुनुभएको छ। हार्दिक नमन सर भनिरहनु भएको छ। हजुरलाई पनि मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। मैले धेरै स्रष्टाहरूलाई यहाँ देखिराखेको छु। यहाँहरूले आफ्ना आफ्ना रचनाहरूलाई यहाँ राखिदिनु हुनेछ र कुनै रचना मेरो स्क्रिनबाट आउट हुन गएको खण्डमा यहाँहरूले पुनः पुनः राखेर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले बिमला चन्द सानुज्यूको गजल यहाँ प्राप्त गरेको थिएँ, त्यो पिन हुनबाट हटेको छ। कृपया पुनः राखिदिनु हुनेछ र मैले वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। मैले मेघनाथ बन्धु गुरुको एउटा अब घाम लाग्छ कविता नै हुनुपर्छ, मैले त्यसलाई वाचन गर्ने मैले पुनः पनि जानकारी गराउन चाहेँ। स्रष्टा वाचन भइराखेको रचनालाई कृपया यहाँहरूले पिन नगरिदिनु होला। पिन गर्नुभयो भने मेरो स्क्रिनबाट आउट हुन्छ अनि मैले पढ्न नि पाउँदिनँ। मैले पढ्नकै लागि त्यसलाई पिन गरेको हुन्छु। मैले पुनः पनि जानकारी गराउन चाहेँ एडमिनज्यूहरूलाई। मैले अहिले भर्खरै मेघनाथ बन्धु गुरुको पढ्नकै लागि पिन गरिएको थिएँ तर त्यो पिनबाट आउट हुन गएको छ। माफी चाहेँ। मैले फेरि बन्धु गुरुलाई मैले फेरि राखिदिनका लागि हार्दिक अनुरोध गरेँ।
आहा अलक्षर मेरो भुजङ्ग साँच्चै नाच्यो हजुरको स्वरमा भनेर हरिलाल शर्मा गुरुले यहाँ हौसला प्रदान गरिरहनु भएको छ। यसका लागि हजुरप्रति साह्रै आभारी रहेँ। मैले अर्को समकालीन साहित्य समाजबाट बिमलाचन्द सानुजीको यहाँ गजल प्राप्त गरेँ। मैले मेघनाथ बन्धु गुरुलाई पुनः आफ्नो रचना राखिदिनु हुनको लागि अनुरोध गरेँ। चेली इज्जत माग्छे युवा राहदानी माग्छ, चेली इज्जत माग्छे युवा राहदानी माग्छ, रह्यौँ बुढाबुढी मात्र देश त जवानी माग्छ। क्या बात। अब अङ्ग अङ्ग कोतरेर सर्वस्व लुटिएकी नारी, अङ्ग अङ्ग कोतरेर सर्वस्व लुटिएकी नारी, अङ्ग अङ्ग कोतरेर सर्वस्व लुटिएकी नारी, पुग्दा प्रशासनले शर्मनाक कहानी माग्छ, पुग्दा प्रशासनले शर्मनाक कहानी माग्छ, रह्यौँ बुढाबुढी मात्र देश त जवानी माग्छ, आँसु कस्तो हुन्छ भनिनन् मेरी आमाले। वाह। आँसु कस्तो हुन्छ भनिनन् मेरी आमाले, आँसु कस्तो हुन्छ भनिनन् मेरी आमाले, विदेशमा साहुले आँखाको पानी माग्छ, विदेशमा साहुले आँखाको पानी माग्छ, पुग्दा प्रशासनले शर्मनाक कहानी माग्छ। ए भोको सरकार तेरो पेट भरिएन अझै, ए भोको सरकार तेरो पेट भरिएन अझै, ए भोको सरकार तेरो पेट भरिएन अझै, करले मात्र नपुगी लासको खानी माग्छ, करले मात्र नपुगी लासको खानी माग्छ, विदेशमा साहुले आँखाको पानी माग्छ, कुटिँदैछन् बेइज्जत गरी कुजात भनिँदैछन्। म अन्तिम शेर मक्तामा छु। कुटिँदैछन् बेइज्जत गरी कुजात भनिँदैछन्, कुटिँदैछन् बेइज्जत गरी कुजात भनिँदैछन्, अदालत नि न्याय जात छानी छानी माग्छ, अदालत नि न्याय जात छानी छानी माग्छ, चेली इज्जत माग्छे युवा राहदानी माग्छ, रह्यौँ बुढाबुढी मात्र देश त जवानी माग्छ, रह्यौँ बुढाबुढी मात्र देश त जवानी माग्छ। वाह, एकदम समय सादर्भिको शक्तिशाली कविता गजलका लागि बिमलाचन्द सानुज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरका यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। हरिलाल शर्मा गुरुले आहा अलक्षर मेरो यो मैले पढेँ, शम्भु गजुरेर गुरुले जोड्न मिलेमा जोड्नु होला भन्नुभएको छ। कृपया गुरु मैले माफी चाहेँ। आज मैले स्रष्टाका रचनाहरूलाई आवाज दिने प्रयास गरेको छु। मेरो प्रिय दाजु एमपी पाण्डे दाजु पनि उपस्थित भएर नमन प्रस्तोताज्यू भनिरहनु भएको छ। दाजुलाई मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। अय्यर चाँदनीज्यूले आज त कार्यक्रम भव्य हुन भयो, अलक्षरको मिठो आवाज सुन्न पाइयो भनेर हौसला प्रदान गरिरहनु भएको छ। हजुरको यो माया साथ र हौसलाका लागि मैले हजुरप्रति साह्रै कृतज्ञ रहेँ। आदरणीय गुरुवर खलबीर नाराज गुरु उपस्थित हुनुभएको छ। नमन साहित्यिक मनमुटुहरूमा भरिरहनु भएको छ। गुरुवर हजुरको गजल मैले यहाँ वाचन गर्ने छन्दीय गजल या बहर गजल वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। गणेश दर्पण खड्का सर उपस्थित भएर वाउ भनिरहनु भएको छ। यहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। लक्ष्मी काफ्ले उपस्थित हुनुभएको छ। सम्पूर्णमा साहित्यिक नमन भनिरहनु भएको छ। नभन्दै मैले खलबीर नाराज गुरुको एउटा गजललाई यहाँ पिन गर्न सफल भएको छु। मुजारे अखरब मा लेखिएको यो गजल। साथी बने छ कस्तो खोज्दो छ मान सधैँ, साथी बने छ कस्तो खोज्दो छ मान सधैँ, आफ्नो लुकाई हाम्रो खोज्दो छ खान सधैँ, खोज्दो छ खान सधैँ, हेर्दैन भाग आफ्नो यतै चियाम छ मात्रै, हेर्दैन भाग आफ्नो यतै चियाम छ मात्रै, बाठो छ विघ्न साह्रै माग्दो छ लान सधैँ, आफ्नो लुकाई हाम्रो खोज्दो छ खान सधैँ, हामी हितैसी भन्दै थाप्दो छ काख आहा, हामी हितैसी भन्दै थाप्दो छ काख आहा, काने खुसी गरेरै लाटो छ दान सधैँ, खाने खुसी गरेरै लादो छ दान सधैँ, कहिल्यै प्यार गर्दै घुर्की लगाई कहिल्यै, कहिल्यै प्यार गर्दै घुर्की लगाई कहिल्यै,
हप्की लगाई कहिले बुन्दो छ तान सधैँ। म अन्तिम शेर मक्तामा छु। खोज्दै उपाय नौला गहिरो सुराक सानको, खोज्दै उपाय नौला गहिरो सुराक सानको, बैरी बुकास्न मात्रै हाल्दो छ धान सधैँ। बैरी बुकास्न मात्रै हाल्दो छ घान सधैँ। साथी बनेछ कस्तो खोज्दो छ मान सधैँ। आफ्नो लुकाई हाम्रो, आफ्नो लुकाई हाम्रो खोज्दो छ खान सधैँ, खोज्दो छ खान सधैँ। यो साह्रै मिठो मार्मिक गजल पठाएर मुजारे अखरब बहरमा लेखिएको यो गजल मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा खलवीर नाराज गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहे। हजुरप्रति साह्रै कृतज्ञ रहेँ गुरुवर। हजुरको यो माया साथ र हौसला मैले निरन्तर प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। लक्ष्मी श्रेष्ठ गुरुले कार्यक्रम भव्य भएको छ भनेर हौसला प्रदान गरिरहनु भएको छ, साह्रै आभारी रहेँ। एक गजल एक चारू भनेर मलाई भीमसेन लिम्बू प्रिय मनले यहाँ रचना राखिदिनु भएको छ। उहाँको रचनालाई म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। मुतकारी मुसम्मम सालिममा रहेको छ उहाँको बहरे गजल। म एउटा स्रष्टाका एउटा गजललाई मात्र वाचन गर्ने प्रयास गरिराखेको छु। पक्कै पनि फेरि अवसर मिलेछ भने हजुरको चारूलाई पनि म वाचन गर्ने वाचा गर्दछु। म कब्जा गरेरै बसिदिन्छु मनमा, म कब्जा गरेरै बसिदिन्छु मनमा, कुनै आँच आउन दिने छैन तनमा। गरे हुन्छ विश्वास मेरो प्यारी, गरे हुन्छ विश्वास, गरे हुन्छ विश्वास मेरो प्यारी। खुसी नै खुसी हुन्छ तिम्रो जीवनमा, कुनै आँच आउने दिने छैन तनमा। सिताराहरूको भिडहरूमा, सिताराहरूको भिडहरूमा सधैँ चम्किने चाँदनी छे गगनमा। लुकाएर माया छ साँचिरहेको, लुकाएर माया, लुकाएर माया, लुकाएर माया सच्चा छ साँचिरहेको। परेको छ फेला ती तिम्रो नयनमा। म कब्जा गरेरै बसिदिन्छु तनमा, म कब्जा गरेरै, म कब्जा गरेरै, म कब्जा गरेरै बसिदिन्छु मनमा। कुनै आँच आउन दिने छैन तनमा, दिने छैन तनमा। यो मिठो गजल पठाएर मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा भीमसेन लिम्बू भीम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। गणेश दर्पण खड्का सर उपस्थित भएर आहा सुपर बनिरहनु भएको छ। यहाँलाई यो माया साथ र हौसलाका लागि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। दमन बहादुर सिंह गुरुवरको एउटा मैले यहाँ गजल प्राप्त गरेको छु। त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। गाउँले मान्छेका मन फराकिला हुन्छन्,
वाह, तिनीहरूले गाँस्ने नाता गहकिला हुन्छन्। मन छोयो, मतलाले नै मन छोयो गुरुवर। गाउँले मान्छेका मन फराकिला हुन्छन्, गाउँले मान्छेका मन फराकिला हुन्छन्, तिनीहरूले गाँस्ने नाता गहकिला हुन्छन्। आतिथ्यतामा तिनको कुनै कमी हुँदैन, आतिथ्यतामा तिनको कुनै कमी हुँदैन, आतिथ्यतामा तिनको कुनै कमी हुँदैन। अपरिचित प्रति पनि फरासिला हुन्छन्। क्या बात, अपरिचित प्रति पनि फरासिला हुन्छन्, तिनीहरूले गाँस्ने नाता गहकिला हुन्छन्। खुसी हुन्छन् अरूलाई दिन खुवाउन पाएमा, खुसी हुन्छन्, खुसी हुन्छन् अरूलाई खुवाउन पाएमा, खुसी हुन्छन् अरूलाई दिन खुवाउन पाएमा। ऋण काटेर मिठो खुवाउँदा पाहुनालाई हँसिला हुन्छन्, ऋण काटेर पनि मिठो खुवाउँदा पाहुनालाई हँसिला हुन्छन्। अपरिचित प्रति पनि फरासिला हुन्छन्। इमान्दार हुन्छन् गाउँलेहरू आफ्नो कर्ममा, पक्कै पनि इमान्दार हुन्छन् गाउँलेहरू आफ्नो कर्ममा, इमान्दार हुन्छन् गाउँलेहरू आफ्नो कर्ममा। धोका दिँदैनन् कहिल्यै, सधैँ फुर्तिला हुन्छन्। ऋण काटेर मिठो खुवाउँदा पाहुनालाई हँसिला हुन्छन्। लप्पन झप्पन गर्न जान्दैनन् कहिल्यै यिनले, पक्कै पनि लप्पन झप्पन गर्न जान्दैनन् कहिल्यै पनि यिनले, लप्पन झप्पन गर्न जान्दैनन् कहिल्यै पनि यिनले। जहिले पनि सिधा बात गर्छन् त्यसैले आँटिला हुन्छन्, जहिले पनि सिधा बात गर्छन् त्यसैले आँटिला हुन्छन्। धोका दिँदैनन् कहिल्यै, सधैँ फुर्तिला हुन्छन्। म अन्तिम शेरमक्तामा छु। कर्मका पुजारी हुन्छन् सबै गाउँलेहरू, कर्मका पुजारी हुन्छन् सबै गाउँलेहरू, कर्मका पुजारी हुन्छन् सबै गाउँलेहरू। त्यसैले त परिश्रममा विश्वासिला हुन्छन्, त्यसैले त परिश्रममा विश्वासिला हुन्छन्। जहिले पनि सिधा बात गर्छन् त्यसैले आँटिला हुन्छन्। धोका दिँदैनन् कहिल्यै, सधैँ फुर्तिला हुन्छन्। अपरिचित प्रति पनि फरासिला हुन्छन्। गाउँका मान्छेका मन फराकिला हुन्छन्, यिनीहरूले गाँस्ने नाता गहकिला हुन्छन्, यिनीहरूले गाँस्ने नाता गहकिला हुन्छन्। एकदम मार्मिक मिठो, मलाई शब्द नै छैन, भेटाइन मैले गुरुको यो मिठो मार्मिक गजलका लागि। अति मन छुने एकदम मिठो भावलाई, यथार्थ भावलाई पस्किदिनु भएको छ गुरुवर। हजुरप्रति साह्रै आभारी रहेँ। आगामी दिनमा पनि हजुरको यस्तै मार्मिक रचना मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। दमन बहादुर सिंह गुरुवरले मिठो गजल भनेर हौसला प्रदान गरिरहनु भएको छ। धन्यवाद सर, मेरो गजललाई मिठो स्वरमा वाचन गरिदिनु भएकोमा भनेर निर्मला दाहाल भट्टराईजीले भनिरहनु भएको छ। पक्कै हजुरहरू भएर नै हामी छौँ हजुर, यहाँहरूले रचना पठाइदिनुहुन्छ, हामीले वाचन गर्ने अवसर प्राप्त गर्छौँ। पक्कै पनि यो माया साथ र हौसला निरन्तर प्राप्त भइरहनेछ भन्ने विश्वास लिएको छु। पेजबाट को हुनुहुन्छ कृपया एडमिनज्यूहरूले रचना वाचन नसकिदासम्म अरू रचना पिन नगरिदिनु हुन हार्दिक अनुरोध भन्नुभएको छ। पक्कै पनि मैले वाचन गरिराखेको पिनलाई यहाँहरूले पुनः अर्को कुनै कुरा पिन गरिदिनु भयो भने मैले वाचन गर्न असमर्थ हुन्छु। यो कुरालाई यहाँहरूले पक्कै ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएको छु। केशर बोहरा उपस्थित भएर वाह भनिरहनु भएको छ। विजय खड्का गगन सरले क्या मिठो भनेर हौसला प्रदान गरिरहनु भएको छ। बेजोड प्रस्तुति कार्यक्रमको भनेर दमन बहादुर सिंह गुरुले मलाई हौसला प्रदान गरिरहनु भएको छ। दुर्गा उपाध्यायजीले वाह भनेर हौसला प्रदान गरिरहनु भएको छ। आज भुजङ्ग पर्या छन्दले म त आनन्दित भयो भनेर भीमसेन लिम्बू भीम सरले मलाई हौसला प्रदान गरिरहनु भएको छ। यहाँको यो माया साथ र हौसला निरन्तर प्राप्त भइरहनेछ भन्ने मैले विश्वास लिएको छु। मैले स्रष्टाहरूका रचनाहरूलाई नै यहाँ खोजिराखेको छु। मेघनाथ बन्धु गुरुको पैसा बनेको किन शीर्षकको सायद यो छन्दमा कविता हुनुपर्छ, मैले यहाँ प्राप्त गरेको छु। शार्दुल बिक्री छन्दमा कविता रहेछ। यो कवितालाई म आफ्नो आवाज दिने प्रयास गर्नेछु। पैसाको दिन रात खलबल सधैँ लम्कन्छ पैसा भने, पैसामा दिन रात खड्दछ झै गम्कन्छ पैसा गने। पैसामा सब धाउने चलन यो यात्रा छ पैसा लिन, खादा घाँस हुँदैन यो गजब हो पैसा बनेको किन।
पैसा साहस हो अरे बल गरे गर्ने नगर्ने गरे पैसा जागिर हो बुठेर बिन भई भर्नु छ खल्ती भरे यो सम्मान र मान हो अलिकता साटिन्छ पालो दिन बस्दा खाट हुँदैन यो तर हेर पैसा बनेको किन पैसा हो नभमा सबैतिर डुले सौर्यादि तारा छुने पैसाको बलमा पिसिन्छ नरयो पैसा हुने उम्कने पैसा शासन शक्तिको रमरगी मिल्दैन मर्दा लिन सुद्धा चस्स बिझाउने पिनसरी पैसा बनेको किन आहा पैसा प्रेम प्रगाढले प्रकट भो पापिष्ट क्रोधीपन पैसा नै त प्रकोप हो प्रलय हो पैसा छ लोभी झन राता रात कुकर्म शर्म नभनी सार्दो छ शब्दै ऋण पिउँदा प्यास नमेटिने अनलयो पैसा बनेको किन मर्यादा मनमा सगो मनसरी हेर्दैन कोही अनि आफ्नै पुत्र चिरेर मार्दछ कतै बाबा र आमा पनि वा आफ्नै पुत्र चिरेर मार्दछ कतै बाबा र आमा पनि यो आफन्त घिचेर हिँड्दछ सधैँ यो आफन्त थिचेर हिँड्दछ सधैँ ढुङ्गा बनाई मन लाऊ वस्त्र हुँदैन सिउन नहुने पैसा बनेको किन पैसा राक्षस भावको उदय हो स्वार्थी र लुच्चो चिता हत्यारो भय हो बेशर्म सठ हो चिन्दैन माता पिता पैसा क्रोध बरेर सर्दछ हरे सोच्दैन आत्मा दिन पैसा पागल काबु सो हृदयको पैसा बनेको किन पैसा क्षुद्र रहेछ यो अवनिमा सन्तान बेच्छन् आपसका कुरा मनधुती बेचे अरे श्रीमती के सारा धन द्रव्य हो मनुजको सम्पूर्णता नै दिन खाँदा स्वाद नपाइने शिव हरे पैसा बनेको किन खाँदा स्वाद नपाइने शिव हरे पैसा बनेको किन आहा यो पैसाको महिमा लिएर पैसा भएपछि के हुँदो रहेछ मान्छेले आफ्नो मर्यादा पनि बेच्दो रहेछ पैसा भएर एउटा आमाले आमा बुवालाई पनि आमा बुवा नठान्ने नमान्ने कस्तो कलियुग यो पैसाको एउटा कहानी यथार्थ यहाँ चित्रण गरिदिनु भएको छ मेघनाथ बन्धु गुरुले यसका लागि हजुरप्रति साह्रै कृतज्ञ रहे यो रचना वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि हजुरको यस्तै माया प्राप्त भइरहनेछ भन्ने विश्वास लिएको छु मैले पुनः जानकारी गराउन चाहे यहाँ आज मैले स्रष्टाका सिर्जनाहरूलाई नै आवाज दिने प्रयास गरिराखेको छु अन्य दिनहरूमा जोडिएर आफै यहाँहरूले स्रष्टा आफै उपस्थित भएर आफ्नै मुखारबिन्दबाट यहाँहरूले आफ्ना सिर्जनाहरूलाई प्रस्तुत गर्न सक्नुहुनेछ आज मैले यहाँहरूका सिर्जनाहरूलाई नै मेरो आफ्नो आवाजमा प्रस्तुत गर्ने प्रयास गरिराखेको छु कृपया यहाँहरूले रचनाहरू माथि सरेर गएका छन् पुनः रचनाहरू पनि राखिदिनुहुनेछ भन्ने विश्वास लिएको छु मेघनाथ बन्धु गुरुले सुन्दर शेरहरू भनेर हौसला प्रदान गरिरहनु भएको छ राजन गुरुङले आमा खोज्दैछ मनले शीतल छहारी एउटा केही पठाइदिनु भएको छ उहाँले यसको शीर्षक राख्नु भएको छैन आमा खोज्दैछ मनले भन्ने
सायद भावना हुनुपर्छ या कविता हुनुपर्छ। शीतल छाहारीको आड माग्दैछ मनले, काखको न्यानो ताप खोज्दैछ आङले, रुवाई चिच्याई आमा खोज्दैछ मनले, केही समयपछि गई गल्ती सुधार्नु छ मैले, अबुझमा ज्ञानमा बिना अर्थ आँसु झार्नु छ मैले, तर न्यानो काख आमाको माया खोज्दैछु मैले, लडीबुडी गर्दै जिद गरी गरी रुनु छ मेरो बाबु भनी मायाले आमाको काख चढ्नु छ मैले, निरन्तर सम्झन्छु धुपिलो खुदिलो याद भइदिन्छ मलाई, आमा खोज्दैछ मनले, के हो मन अझ पनि आश जाग्दैछ अहिले, कोखमा तिम्रा बा आमा तिम्रो बास माग्दैछ मनले, बालक बनी तिम्रो मायामा राज गर्नु छ मैले, तिम्रो सन्तान हो भनी नाम राख्नु छ मैले, रुवाई चिच्याई काख खोज्दैछ मनले, फुलाई बाबु अनि टाउका सुमसुमाउने हात खोज्दैछ मैले, आमा ओ आमा निश्चल तिम्रो माया खोज्दैछु जहिले तिम्रो काख चढ्नु छ मैले। यो साह्रै मार्मिक मिठो आमा शीर्षकको यो मिठो भाव राखिदिनु भएकोमा यो भावनाका लागि राजन गुरुङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहे। मलाई यहाँ भाषण गर्ने अवसर प्रदान गरिदिनु भएको त्यसका लागि हजुरप्रति साह्रै कृतज्ञ रहेँ। भव्य बसाई भनेर बिमलाचन्द सानुले यहाँ मलाई हौसला प्रदान गरिरहनु भएको छ। आदरणीय दिज्यू शारदा कार्की दिज्यू पनि यहाँ उपस्थित भएर मलाई हौसला प्रदान गरिरहनु भएको छ। हजुर सर नमस्कार, मेरो पनि साहित्य नमन भनिरहनु भएको छ। दिज्यूलाई मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ र हजुरको पनि यहाँ रचना मैले प्राप्त गरेँ, पक्कै पनि वाचन गर्ने छु भन्ने विश्वास लिएको छु। आहा बेजोड गरल भीमसेनजीको रेकर्ड फिट वाचन भनेर दमनबहादुर सिंह गुरुले मलाई यहाँ हौसला प्रदान गरिरहनु भएको छ। बिमलाचन्द सानुले एउटा मलाई यहाँ कविता पठाइदिनु भएको छ, त्यो कवितालाई म आफ्नो आवाज दिने प्रयास गर्नेछु। गद्य कविता रहेको छ। एउटा गद्य कविता दिनेश गौतम सरको फाँसी शीर्षकमा रहेको यो गद्य कवितालाई म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। नदीमा नुहाउँदै गरेकी स्त्रीको कपडा लुकाइदिएर नग्न शरीर हेर्ने दिव्य पुरुषको हो, उसलाई फाँसी हुनुपर्छ कि पर्दैन? सीतालाई अग्नि परीक्षा दिन बाध्य बनाउने को हो, कसले बाध्य बनायो आत्महत्या गर्न, उसलाई फाँसी हुनुपर्छ कि पर्दैन? स्वाभाविक ऊर्जालाई पाप र आफ्नो शरीरको अङ्गलाई नर्कको द्वार भनेर कसले चलायो हल्ला? आफ्नै पत्नीलाई जुवामा दाउ कसले लगायो, उसलाई फाँसी दिनुपर्छ कि पर्दैन? धार्मिक ग्रन्थ रटेर बनेका ढोङ्गी धार्मिक साधु बाबा, धर्मको गेरु ओढेका सन्यासिनी, श्री महाराज, पुजारी पण्डित, के यिनीहरूको हात छैन बलात्कार हुनुमा? यिनीहरूलाई फाँसी हुनुपर्छ कि पर्दैन? किन चेतनाविहीन भयो मान्छे? सदियौँदेखि के पढाइरहन्छ शिक्षक? अब शिक्षकलाई के हुनु पर्ला? किसान गहुँ मकै लगेर हर्लिक्स र चाउचाउ बनाउने अरबपति कसरी भयो? किसान कसरी दिनहीन भयो? क्या बात! किसानकै गहुँ मकै लगेर हर्लिक्स र चाउचाउ बनाउने अरबपति कसरी भयो? किसान कसरी दिनहीन भयो? किन बलात्कारको शिकार गरिबहरू नै हुने गर्छन्? यो देशलाई गरिबसले बनायो, जसले बनायो सबैलाई पालै पालो फाँसी हुनुपर्छ। यो समाजले किन लुकायो? किशोरीलाई किशोरसँग किन मनभरि हेर्न दिएन? स्त्रीले पुरुष र पुरुषले स्त्रीलाई आँखामा पट्टी लगाइदिने यो समाज पनि बलात्कारी हो, यो समाजलाई पनि फाँसी दिनुपर्छ। अनि मात्र निर्मला र सम्झनाहरूले रातको चन्द्रमा र जुनतारा हेर्न झ्यालबाट चिहाउनु पर्दैन। होइन भने एक दिन मर्नुपर्छ भनेर कालसँग नडराएको मान्छे फाँसीसँग डराउँछ होला र? होइन भने एक दिन मर्नुपर्छ भनेर कालसँग नडराएको मान्छे फाँसीसँग डराउँछ होला र? वाह, एकदम समसामयिक मिठो शक्तिशाली यो कविताका लागि मैले दिनेश गौतमज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा बिमलाचन्द सानुज्यूप्रति पनि आभारी रहेँ। राजन गुरुङ सरले सर मेरो कविता पनि वाचन होस् भनेर भनिरहनु भएको छ। मैले वाचन गरेको जानकारी गराएँ।
कति मिठो वाचन भनेर शारदा कार्कीज्यूले मलाई हौसला प्रदान गरिरहनु भएको छ। गलामा सरस्वती छ दादाको भनेर मेरो प्रिय बहिनी अपेक्षा चन्द सरुजीले भनिरहनु भएको छ। बहिनीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। मेघनाथ बन्धु गुरुले सुन्दर शेरहरू वाचन पनि उत्कृष्ट भनिरहनु भएको छ। आजको बसाई स्रष्टाको कलम प्रस्तुताको आवाज हो कि क्या हो एडमिनज्यू भनिरहनु भएको छ। पक्कै पनि दाजु, आज मैले स्रष्टाहरूका रचनाहरूलाई नै आवाज दिने प्रयास गरिराखेको छु। धेरै स्रष्टाहरू हामी नियमित क्राइटेरियाभित्र रहेर के 7-8 जना स्रष्टालाई मात्र हामी नियमित रूपमा जोडिराखेका छौँ। त्योभन्दा बाहिर 90% भन्दा बढी स्रष्टाहरू जो हामीसँग जोडिन सक्नुभएको छैन, हाम्रो लाइभमा आएर जोडिन सक्नुभएको छैन, तर रचना राखिरहनुहुन्छ। उहाँहरूका रचनाहरूलाई हामीले पक्कै एउटा न्याय दिन सकेका छैनौँ। त्यो हामीले महसुस गरेका छौँ। त्यसै गरेको महसुसलाई हामीले अलिकति आज केही रूपमा भए पनि न्याय दिने प्रयास गरेका छौँ र स्रष्टाहरूका रचनाहरूलाई नै मैले आज वाचन गर्ने अवसर प्रदान गर्नेछु। र यहाँहरूले बरु आफ्ना रचनाहरूलाई पुनः आफ्नै वाचनमा सुनाउन चाहनुहुन्छ भने यसभन्दा पछिका अरू दिनका लाइभहरूमा पक्कै पनि यहाँहरूले यो अवसर प्राप्त गर्नुहुनेछ र आज यहाँहरूले आफ्ना रचनाहरू राखेर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। टङ्कचन्द गुरु उपस्थित हुनुभएको छ। हार्दिक नमन सबैमा भनिरहनु भएको छ। टङ्कचन्द गुरुलाई यहाँ मैले हार्दिक नमन टक्राउन चाहेँ र कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। दादा रचनाहरू धेरै छुट्ने भएकाले 1 घण्टा वाचन र 1 घण्टा जोड्ने कार्यक्रम छ आज भनिरहनु भएको छ। पक्कै पनि मैले जोड्ने प्रयास अन्तिममा सकिन्छ भने गर्नेछु। सकेसम्म स्रष्टाका रचनाहरूलाई नै मेरो वाचन गर्ने आज रहनेछ। दीपक बुडबरी गुरुले पक्कै पनि एउटा कविता यहाँ राखिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले स्रष्टाका रचनाहरूलाई नै यहाँ खोजिराखेको छु। स्रष्टाहरूले माथि छुटेर गएका रचनाहरू छन् भने कृपया यहाँहरूले पुनः पनि ती रचनाहरूलाई यहाँ राखिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आभारी भए मेरो गजलले मिठो वाचन गरिदिनु भएकोमा भनेर दमन बहादुर सिंह गुरुले भनिरहनु भएको छ। 1 साल पहिलेको भनेर शारदा कार्कीज्यूले केही राखिदिनु भएको छ। यहाँ मैले त्यो आवाज दिने प्रयास गर्नेछु। भुजङ्ग प्रयात, आज भुजङ्ग प्रयात छन्दको कविताहरू मैले धेरै वाचन गरेको छु। फेरि पनि शारदा कार्कीज्यूको यहाँ भुजङ्ग प्रयात छन्दको एगढको मैले यहाँ प्राप्त गरेको छु। महुर के नयाँ गाउँ बस्ती कुनामा हलकै थिए वा मसानी हुँदामा तिमी 40 मै थिए 14-15 कठै भो विवाह हरे रामचन्द्र बनेकी सुगापी जडा भित्र आई असाध्यै रमेथे नयाँ साथ पाई अनेकौं बिते हर्ष नाता जताई नयाँ वंशका अंश हेरी रमाई समाती न अड्ने जीवन चक्रलाई छिमोलेर आयो कठिन दुःख पाई खरो फुर्तिलो राष्ट्र सेवक भएर बिमारी परे आखिरीमा गएर लियो जान नै खक्क कि बल्झिएर यिनै लाल बाला ममा सुम्पिएर अहो दुःखले बाल बच्चा पढाए यिनैका भविष्य महामन बढाए साह्रै मन छुने लेख्नु भएको छ दिजु। साह्रै एकदम भित्र हृदय छोएको छ यो कविताले। एकदम पीडालाई यहाँ व्यक्त गरिदिनु भएको छ। हामीले यो पीडालाई पक्कै पनि बुझेका छौँ र यो भुजङ्ग प्रयास छन्दको यो कविता पठाएर मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा शारदा कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र म स्रष्टाहरूलाई नै जोड्ने प्रयासमा छु आज। माफी चाहेँ, स्रष्टाहरूका रचनाहरूलाई नै आफ्नो आवाज दिने प्रयासमा छु आज।
मैले बिमलाचन्द्र सानुजीले एउटा मलाई यहाँ केही रचना पठाइदिनु भएको छ। अविचल आस्थामणि गुरुको मन्दक्रान्त छन्दमा रहेको एउटा कविता प्राप्त गरेको छु, मैले पिन गर्न सफल भएको छु। त्यो कवितामा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। लेख्ने आफ्नै सरल कविता, प्रीतिको गान चोखो, प्रज्ञा आभा विकसित सफा, भावना भर नभोको। आइन ज्योत्सना नवीकरणमा सान सङ्केत गर्न, आस्था शोभा भर भर बने चेतना नबेभर्न। बाँच्ने मैले सुख सयलमा, काव्य लेख्ने कलामा, पाएको हो प्रमोदित सफा पाठको श्रृङ्खलामा। चाँजो पाँजो सब किसिमले मिल्छ चेष्टा मिलेमा, आशा नौलो विकसित भए साँझमा झिलमिलेमा। खोजे मैले मधुमिलनको स्नेह उत्साह नौलो, पाएँ आफ्नै मधुरम कला वासनामा सुनौलो। सातो खाएँ छल कपटले छिर्न बन्देज लाएँ, इच्छा लाग्यो मधुर कविता गीत नौला बनाएँ। आइन लक्ष्मी विकसित बनी सिर्जनाका गरामा, पाएँ आत्मा अमर युगका कन्दरामा धरामा। फाल्ने सारा दुःखद पलका कष्ट औजार भेटे, काला धब्बा थकित मनका लोभ वा पाप मेटे। घुम्दा सोधी रनबन सधैँ पुष्पको नाम लेखेँ, आफ्नै आत्मा सरल हुनुमा सर्व कल्याण देखेँ। आफ्नै आभा विकसित गरौँ प्रेम ढाकी सुनामी, आस्था आभा प्रकट गरियो खेलमा जिन्दगानी। लेख्दै जाँदा हरफलयमा भावना रम्य पाएँ, आकाङ्क्षाका अनुभव थिए धन्य झन् सभ्य छाए। स्रष्टा आफै सकुशल हुने प्रार्थना मूल मन्त्र, चेष्टा चाला अनुभव भए प्रेम थाप्ने छ यन्त्र। ज्ञानी बन्ने उपक्रम सदा चाहिने भावना हो, उड्ने चङ्गा सरह मनका ल्याइने कामना हो। छाला काला अलिकति भए चाहना राख गोरो, फालौं सारा सरल मतिमा व्यर्थ मानी अँधेरो। खोजी पाएँ अमर कविता हौसलामा अनेकौं, बाँडे माला अचम मनले धेर बाधा मछेकौं। चम्की राख्ने सबल मनको चालमा दिव्य दृष्टि, आकाङ्क्षाका रजपट खुले पार्न यो भव्य सृष्टि। लेख्दै गर्दा विमल रचना प्वाख आफै पलाए, आभा शोभा किरण शीतमा चाखमा झलमलाए। प्यारी रत्ना
प्रमुदित बनिन् पस्दछिन् भित्र सुस्त नाचे गाए धवलित मणि बन्न लागे मचुस्त नाचे गाए धवलित मणि बन्न लागे मचुस्त बन्न लागे मचुस्त। यो मिठो मन्दक्रान्ता छन्दको कविता मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय गुरुवर अविचल आस्थामणि गुरुप्रति धेरै धेरै धन्यवाद दिन चाहे। म्याग्दीका स्रष्टा हुनुहुन्छ, निरन्तर साहित्य सर्जना गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे गुरुवरप्रति। र मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गराएर यहाँ प्रेषित गरिदिनु भएकोमा बिमलाचन्द सानुज्यूप्रति पनि म साह्रै कृतज्ञ रहेँ। यहाँहरूका रचनाहरूलाई म आवाज दिने प्रयास गरिराखेको छु। दीपक खड्का उपस्थित भएर हेलो अलग सर नमन भनिरहनु भएको छ। सरलाई पनि कार्यक्रममा मैले भव्य स्वागत गर्न चाहेँ। आदरणीय गुरुवर दुर्गा प्रसाद सिग्देल गुरु उपस्थित हुनुभएको छ। हाजिर जनाउँदैछु है भन्नुभएको छ। गुरुवरलाई पनि मैले कार्यक्रममा भव्य स्वागत गर्न चाहेँ। हजुरको रचना पनि मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। दीपक खड्का सरले सम्पूर्ण साहित्यिक सर्जक जीवहरूमा सन्ध्याकालीन नमन भनिरहनु भएको छ। विजय खड्का गगनले आहा मिठो भनेर मलाई यहाँ हौसला प्रदान गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। राजन गुरुङ सरको मैले कविता आमा शीर्षकको यो कविता वाचन गरिसकेको जानकारी गराउन चाहेँ। टङ्कचन्द गुरुले आहा वाचन र सिर्जना उस्तै चोटिलो भनेर मलाई यहाँ गुरुवरले हौसला प्रदान गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहेँ। गजब अलग सर लगातारको वाचनले गाह्रो होला नि भन्नुभएको छ दीपक मुण्डेपरी गुरुले। पक्कै पनि गुरुवर आज गाह्रो भन्दा पनि आज स्रष्टाहरूका रचनाहरूलाई नि मैले आवाज दिने प्रयास गरिराखेको छु। बिमलाचन्द सानुले पठाउनु भएको अविचल आस्थामणि गुरुको यो कवितालाई मैले वाचन गरिसकेको मैले जानकारी गराएँ। र स्रष्टाहरूका रचनाहरूलाई फेरि पनि म यहाँ खोज्दैछु। कुनै कारणले माथि गइसकेका छन् भने पुनः पनि यहाँहरूले राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। कल गर्न मिल्छ भने कल गर्नुहोला भनेर भनिरहनु भएको छ। पक्कै पनि मैले कार्यक्रमको अन्तिममा मैले स्रष्टाका यहाँ रचनाहरू प्राप्त गरिनेछु भने पक्कै पनि यहाँहरूलाई कलमा जोड्ने प्रयास पनि मैले गर्नेछु। हरिलाल शर्मा गुरुले अति राम्रो काम अलग सर, यो गर्नु आवश्यक थियो भनेर भन्नुभएको छ। पक्कै पनि गुरु, हामीले 90% भन्दा बाहिर जो स्रष्टा हामीसँग जोडिनुहुन्न उहाँहरूका रचनालाई पनि हामीले न्याय दिनै पर्छ, पक्कै पनि दिनुपर्छ। हिरालाल शर्मा गुरुले पठाउनु भएको जहाँतो मैले वाचन गरिसकेको जानकारी गराएँ मैले। हरिलाल शर्मा गुरुले राम्रो काम अलग सर भनेर भनिरहनु भएको छ। यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहेँ। मेरो प्रिय दाजु एमपी पाण्डे दाजुले एउटा सुपको लोभाका भनेर मलाई यहाँ देउडा पठाइदिनु भएको छ। यसका लागि म साह्रै कृतज्ञ रहँदै उहाँको यो देउडामा आफ्नो आवाज दिने प्रयास गर्नेछु। डाक लाउन्याको होली म छु यहाँ बिराइना देश, म छु यहाँ बिराइना देश। डाक लाउन्याको होली आँसुले रुझेका दिल, आग लाउन्याको होली। कि जोवन परदेशी नहो कि कोइली नडाकौ, कि उड्ने पखेटा होइजान्, कि सौराइ नलागौ। ताली के रमचारी होइजान् तेसी ग्याको हुड्क्या, माया जल दोहोरो होइजाओ, बाडोले एक खड्क्या। उँभो लाग्दो काठ्या कुइरो, उँधो भाग्दो खोली, आज भोलि कसी छन् होली। मेरी सुक्का तोली
झिक्कै भइग गाउँ छोड्याको कोदो नगोड्याको भुल्ली गई क्या सम्झ्याकी छे गाले ओड जोड्याको झिक्कै भइग छोड्याको कोदो नगोड्याको भुल्ली गई क्या सम्झ्याकी छे गाली ओड जोड्याको। आहा, यो साह्रै आभारी रहेँ एमपी पाण्डे दाजुप्रति यो मिठो देउडा भाका मलाई उपस्थित गराएर यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएको, यसको लागि हजुरप्रति साह्रै आभारी रहेँ र हजुरको यो माया साथ र हौसला हामीले निरन्तर यसरी नै प्राप्त गरिरहनेछौँ भन्ने विश्वास लिएको छौँ। शारदा कार्की दिदीले आहा राम्रो र मिठो मार्मिक पनि भनेर हौसला प्रदान गरिरहनु भएको छ। आफ्नो विचार व्यक्त गर्ने अधिकार सबैमा छ, सबैले बुझेर मात्र कुनै कुराको आलोचना गर्नुहोला भनेर हरिलाल शर्मा गुरुले भनिरहनु भएको छ। दशैं विशेष शीर्षकको दीपक खड्का सरले यहाँ मलाई केही पठाइदिनु भएको छ, मैले त्यसलाई यो कविता नै हो। अहिले को कहाँ छन् अहिले पहिला हामी सानो छँदा रातो माटो कमेरोले घर पोतिन्थ्यो। वाह, पहिले हामी सानो छँदा रातो माटो कमेरोले घर पोतिन्थ्यो, सबै घर परिवार मिलिजुली सिंगार्ने सफा गर्ने गरिन्थ्यो र पो दशैं आए जस्तो लाग्थ्यो। वा गजब, सबै घर परिवार मिलिजुली सिंगार्ने सरसफाई गर्ने गरिन्थ्यो र पो दशैं आए जस्तो लाग्थ्यो। बुवा आमाले दशैंलाई भनेर घोरले खसी पाल्नुहुन्थ्यो। देश विदेश गएकाहरू घरमा बिदा आउँथे जान्थे र पो दशैं आए जस्तो हुन्थ्यो। पल्लो घरका सबै मिलिजुली लिङ्गेपिङ र रोटेपिङ हाल्ने खेल्ने अनि सबै छरछिमेक दाजुभाइ जम्मा भई सुख दुःखका एकअर्कामा साटासाट गरिन्थ्यो र पो दशैं आए जस्तो लाग्थ्यो। वर्षमा एकपटक बुवा आमाले नयाँ लुगा किनिदिनु हुन्थ्यो। घर परिवार सबै जम्मा भई हाँसी खुसी भइन्थ्यो र पो दशैं आए जस्तो लाग्थ्यो। निधारभरि मान्यजनहरूको हातबाट रातो टिका जमरा लगाई माइती मावली ससुराली गइन्थ्यो र पो दशैं आए जस्तो लाग्थ्यो। आमाले पकाएको मासु भात मिठो मान्दै सबै घर परिवारसँगै बसी रमाइलो गर्दै खाइन्थ्यो र पो दशैं आए जस्तो लाग्थ्यो। अहिले त के दशैं के तिहार के चाडपाड विकृतिले छताछुल्ल बनाएको छ। न त मान्छेले मान्छेलाई गरिने व्यवहार नै राम्रो छ, न त घर परिवार समाज नै राम्रो छ त केवल एक आपसमा लडाउने खुट्टा तान्ने मानवता नै हराइसकेको छ। लौ न भगवान, हाम्रो राष्ट्रमा अब्बल नर नारी चाहिएको छ। लौ न भगवान, हाम्रो राष्ट्रमा अब्बल नर नारी चाहिएको छ। आहा, यो साह्रै मार्मिक एकदमै पहिलेको दशैं कसरी मनाइन्थ्यो विषयमा लेखिएको साह्रै यो मिठो दशैं कविताका लागि धेरै धेरै धन्यवाद दिन चाहे। पक्कै पनि त्यो बेलामा रातो कमेरोको माटोले घर पोत्दै सबै घर समाजका सबै मान्छेहरू एक आपसमा मिलेर हाँसी खुसी गरेर दशैं मनाइन्थ्यो। अहिलेको वातावरण त्यस्तो धेरैभन्दा धेरै कम भइसकेको छ। यो विषयलाई समेटेर साह्रै मिठो यहाँ कविता मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि दीपक खड्काजीप्रति साह्रै आभारी रहेँ। हजुरको यो माया साथ र हौसला आगामी दिनमा पनि मैले यसरी नै प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। आदरणीय गुरुवर दुर्गा प्रसाद सिग्देल गुरुले मिठो प्रस्तुति अलग भाइ धन्यवाद भनिरहनु भएको छ। गुरुप्रति साह्रै आभारी रहेँ। गुरुवर, हजुरको यो माया साथ र हौसला आशीर्वाद निरन्तर प्राप्त भइराखोस् भन्ने विश्वास लिएको छु। अलि बानी बिग्रेछ, स्रष्टा नजोडेपछि कार्यक्रम नै अर्को लाग्दो रहेछ भनेर एमपी पाण्डे दाजुले भनिरहनु भएको छ। दाजु, पक्कै पनि हामीले यो प्रयास गर्न पनि जरुरी थियो। 90% भन्दा बढी हामीसँग प्रत्यक्ष लाइभमा
नजोडिएर सिर्जना मात्र गर्ने स्रष्टाहरूका लागि पनि केही कार्यक्रम गर्न जरुरी थियो। हामीले त्यसैको सुरुवातका रूपमा आज मैले यो कार्यक्रमलाई लिएर आएको छु। हरिलाल शर्मा गुरुले आफ्नो विचार व्यक्त गर्ने मैले यो पढिसकेको जानकारी गराएँ। निर्मला दाहाल भट्टराईज्यूले हो सही भन्नुभयो, हिजो त्यस्तै भएको देखेको थिएँ। केमा भनिरहनु भएको छ मैले बुझिनँ। यो अलग सर मैले मेरो कविता छ हेरिदिनु होला है, चित्त बुझाउँला भन्नुभएको छ। पक्कै पनि गुरु हजुरको कविता मैले वाचन गरिसकेको जानकारी गराएँ। अलग सर अलि सिधा बस्नु होला, कृपया क्यामेरा साइड गयो भन्नुभएको छ। धेरै पछि सुन्न पाएँ कि म धेरै ढिला भइसकेछु कि हजुरको यो प्रतिक्रिया सुन्नका लागि माफी चाहेँ मैले। एमपी पाण्डे दाजुले आँखै अगाडि षड्यन्त्र भयो पिन टु पिन। दुर्गा प्रसाद सिग्देल गुरुले आहा स्वर र शब्द धन्य हो भनेर भनिरहनु भएको छ। साह्रै आभारी रहेँ गुरुवर। मैले यहाँहरूका रचनाहरूलाई नै वाचन गर्ने प्रयास गरिराखेको छु। यहाँहरूले कृपया पुनः आदरणीय गुरुवर उत्तम शर्मा गुरु उपस्थित हुनुभएको छ। दर्शन नमस्कार भनिरहनु भएको छ। गुरुवर हजुरको पनि एउटा गजल मैले यहाँ वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। मैले यहाँहरूका रचनाहरूलाई नै यहाँ खोजिराखेको छु। आदरणीय गुरुवर खेम खनाल गुरु उपस्थित हुनुभएको छ। गुरुवर हजुरको रचना पनि यहाँ राखिदिनु हुनेछ र मैले वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु। लक्ष्मी श्रेष्ठ गुरुले आहा आहा भनेर हौसला प्रदान गरिरहनु भएको छ। उत्तम शर्मा गुरुको मैले फेरि आज भुजङ्ग पर्या छन्द साह्रै चलेको छ। फेरि उहाँको एउटा भुजङ्ग पर्या छन्दकै एउटा कविता गजल मैले यहाँ प्राप्त गरेको छु। त्यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। तिमी फूल चन्दन मटीका निधारको, तिमी फूल चन्दन मटीका निधारको, तिमी बन्नु ताना महु तार भितारको, सधैँ छौ मुखेन्जी अझै भेट छैन। वाह, सधैँ छौ मुखेन्जी अझै भेट छैन, मुलाकात बन्धन भए छै किनारको, छ स्वादिष्ट व्यञ्जन दिँदै जाऊ तिमीले, छ स्वादिष्ट व्यञ्जन दिँदै जाऊ तिमीले, म गर्नेछु सम्मान ल तिम्रो उदारको। वाह, तिमी धेर सोच्ने नवीन कल्पना, तिमी धेर सोच्ने, तिमी धेर सोच्ने नवीन कल्पना, ती सबै भाव मिल्ने ममा त्यो विचारको। अन्तिम शेरमा छु म। छुकौसी छिकेको सिरानको घरे हो, छकौसी झिकेको सिरानको घरे हो, डुलाएर आँखा नहेरेस पुछारको, तिमी फूल चन्दन मटीका निधारको, तिमी फूल चन्दन मटीका निधारको, तिमी बन्नु ताना मतार गितारको, तिमी बन्नु ताना मतार गितारको। यो भुजङ्ग पर्या छन्दमा मिठो गजल पठाएर मलाई यहाँ वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय गुरुवर उत्तम शर्माप्रति साह्रै आभारी रहेँ। 5 खाल 3 काभ्रेका स्रष्टा हुनुहुन्छ, निरन्तर हाम्रो समकालीन साहित्य समाजको आँगनीमा आइरहनुहुन्छ र हामीलाई हौसला प्रदान गरिरहनुहुन्छ। यसका लागि हजुरप्रति साह्रै कृतज्ञ रहेँ। बहुत सुन्दर छ अलग सर भनेर उत्तम शर्मा गुरुले मलाई हौसला प्रदान गरिरहनु भएको छ। यसका लागि उहाँप्रति साह्रै आभारी रहेँ। म हजुरको यो माया साथ र हौसला निरन्तर प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। मैले स्रष्टाका रचनाहरूलाई नै यहाँ आवाज दिने प्रयास गरिराखेको छु। अपेक्षा चन्द सरू बहिनीले कठै कठ सायद उहाँले त्यो देउडा गायनमा भनिरहनु भएको होला। विजय खड्का गगन सर पनि नियमित रूपमा मलाई हेरेर हौसला प्रदान गरिरहनु भएको छ। आदरणीय गुरुवर दमन बहादुर सिंह पनि उपस्थित भएर आहा क्या दामी देउडा भाका वाचन पनि निकै सुरिलो भनेर गुरुवरले मलाई हौसला प्रदान गरिरहनु भएको छ। बुझ्या त
मर्दा छैन क्या भने भनिरहनु भएको छ लक्ष्मी श्रेष्ठ गुरुले। पक्कै पनि गुरुले नबुझ्नु भएको पनि हुनसक्छ। कविका कविता कवयित्रीका समपाठ हुने नवपात्र पत्रिका भनेर दुर्गाप्रसाद सिग्देल गुरुले भनिरहनु भएको छ। पक्कै पनि हामीले सबैका रचनाहरूलाई पाठ गर्ने प्रयास गरिराखेका छौँ। गुरु राजेश तुफान कार्की ज्यूले मलाई यहाँ के राखिदिनु भएको छ, मैले पिन गर्न सफल भएको छु। सायद गजल नै हुनुपर्छ उहाँको। कहिले दसैँ मलाई कहिले तिहार लाग्यो, कहिले दसैँ मलाई कहिले तिहार लाग्यो, मैले पिएर हेर्दा साँच्चै अपार लाग्यो। वाह! कहिले दसैँ मलाई कहिले तिहार लाग्यो, मैले पिएर हेर्दा साँच्चै अपार लाग्यो, पुग्दा शराब खाना हेर्दा असार लाग्यो, पुग्दा शराब खाना हेर्दा असार लाग्यो, आफै भएछु लाठे प्रिया रोपार लाग्यो, मैले पिएर हेर्दा साँच्चै अपार लाग्यो। आहा, यो हुस्न मतलाको गजल साह्रै मिठो। हुस्न मतलाको यो गजलका लागि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। बन्दैछ रातो प्यारो जो देखे लाग्छ आफ्नै, बन्दैछ रातो प्यारो जो देखे लाग्छ आफ्नै, आँखा हजुरको प्रिया मिठो शिकार लाग्यो, आफै भएछु लाठे प्रिया रोपार लाग्यो, आकाश लाग्छ आँगन तारा चराको दाना। वाह! आकाश लाग्छ आँगन तारा चराको दाना, पाकेछ जुन साँच्चै हेर्दा जुनार लाग्यो, कहिले दसैँ मलाई कहिले तिहार लाग्यो, मैले पिएर हेर्दा साँच्चै अपार लाग्यो, पुग्दा शराब खाना हेर्दा असार लाग्यो, आफै भएछु लाठे प्रिया रोपार लाग्यो, बन्दैछ रात प्यारो जो देखे लाग्छ आफ्नो, बन्दैछ रात प्यारो जो देखे लाग्छ आफ्नै, आँखा हजुरको प्रिया मिठो शिकार लाग्यो, मिठो शिकार लाग्यो, कहिले दसैँ मलाई कहिले तिहार लाग्यो, मैले पिएर हेर्दा साँच्चै अपार लाग्यो। आहा, सुरुमा मैले यसको वाचन सुनेको थिएन, त्यसका लागि मैले अड्कल लगाउन सकेको थिइनँ, त्यसका लागि माफी चाहेँ। तैपनि यसलाई मैले प्रयास गरेँ। यसको लागि राजेश तुफान कार्कीजीलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। हजुरको यो माया साथ र हौसला निरन्तर प्राप्त गरिरहनेछु भन्ने विश्वास लिएको छु। दुर्गाप्रसाद सिग्देल गुरुले देउडा कविताले मन छोयो भन्नुभएको छ। आदरणीय गुरुवर, हजुरको यो माया साथ र हौसला निरन्तर प्राप्त भइरहोस् भन्ने विश्वास लिएको छु। राजेश तुफान कार्कीले फेरि बहर भनेर फेरि लेखिदिनु भएको रहेछ। पक्कै पनि मैले बहरमा यसलाई वाचन गर्ने प्रयास गरेको छु। भए नभएको गल्तीहरूमा यहाँले पक्कै पनि माफी गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। मेरो प्रिय मन असीम विश्वकर्मा सर उपस्थित भएर आहा भनिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म फेरि पनि स्रष्टाका रचनाहरूलाई नै यहाँ खोज्ने प्रयास गरिराखेको छु। सृजना पठाएर वाचन नभएको भन्न खोजेकी हुँ हिजोको कुराको भनेर निर्मला दाहाल भट्टराईले भन्नुभएको छ। पक्कै यहाँको रचना मैले सुरुमै वाचन गरेको जानकारी गराउन चाहेँ। एमपी पाण्डे दाजुको एउटा मैले यहाँ फेरि गजल प्राप्त गरेको छु। त्यो गजललाई म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। न विचार चल्यो न त याद चल्यो, बात चल्यो न त विचार चल्यो न त बात चल्यो, न त विचार चल्यो न त बात चल्यो, जुन दिनदेखि चम्चा रात चल्यो। वाह गजब! न विचार चल्यो न त बात चल्यो, न त विचार चल्यो न त बात चल्यो, जुन दिनदेखि चम्चा रात चल्यो, यता सुदूरदेखि सिंहदरबारसम्म, यता सुदूरदेखि सिंहदरबारसम्म, यता सुदूरदेखि सिंहदरबारसम्म, मित बेइता चलेन घाँस चल्यो। वा जुन दिनदेखि चम्चा रात चल्यो, खोलेमा उही बिरयानीमा उही रथ, खोलेमा उही बिरयानीमा उही रथ, डाडु पिन्नु बीच बाजा बाज चल्यो, मित बेइता चलेन घाँस चल्यो, दुर्लभ भयो आड भरोसा र
ईमान। क्या बात। दुर्लभ भयो आड भरोसा र ईमान, दुर्लभ भयो आड भरोसा र ईमान, जब प्रेमको साटो रिस राग चल्यो, डाडु पन्यु बीच बाजा बाज चल्यो। अन्तिम शेरमक्तामा छु। राजनीति र खाजनीतिको व्यूहमा, राजनीति र खासनीतिको व्यूहमा म र मपाईकै घात प्रतिघात चल्यो, जब प्रेमको साटो रिस राग चल्यो, डाडु पन्यु बीच बाजा बाज चल्यो। जुन दिनदेखि चम्चा राज चल्यो, न विचार चल्यो न त बात चल्यो, जुन दिनदेखि चम्चा राज चल्यो। वाह, यो साह्रै मार्मिक मिठो यो गजल पठाएर मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय दाजु एमपी पाण्डे दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको यो माया साथ र हौसला यसरी नै प्राप्त भइरहनेछ भन्ने विश्वास लिएको छु। मेरो गजल हरवला है एडमिनज्यू भनिरहनु भएको छ। पक्कै पनि दाजु, हजुरको रचना हराएको छैन, मैले पाएर यसलाई वाचन गरिसकेको जानकारी गराउन चाहेँ। एडमिनज्यू चाहिँ सञ्चालिका मात्रै हो गुड्डी भनेर यहाँ हौसला यहाँ भनिरहनु भएको छ। बिमलाचन्द सानुजीको यो गजललाई मैले वाचन गरिसकेको जानकारी गराएँ मैले। लक्ष्मी श्रेष्ठ गुरुको यहाँ गजल राखिदिनु भएको रहेछ बिमलाचन्द सानुले। उहाँको यो गजलमा म आफ्नो आवाज दिने प्रयास गरिराखेको छु। जुठो खान त मन थिएन, बाँच्नको लागि खाएको मैले। जुठो खान त मन थिएन, जुठो खान त मन थिएन, बाँच्नको लागि खाएको मैले। जडौरी लाउन त मन थिएन, नाङ्गो ढाक्न लागेको मैले। जडौरी लाउन त मन थिएन, नाङ्गो ढाक्न लागेको मैले। बुढाबुढी भएपछि केही काम गर्न नसकिँदो रहेछ, बुढाबुढी भएपछि केही काम गर्न नसकिँदो रहेछ। पाखुरी चलाउन छाडेपछि अहिले दुःख पाएको मैले। जडौरी लाउन त मन थिएन, नाङ्गो ढाक्न लागेको मैले। आफ्नो भन्ने मान्छे कोही छैनन् त, कसको भरमा बस्नु सधैँ। आफ्नो मान्छे भन्ने कोही छैनन् त, कसको भरमा बस्नु सधैँ। त्यही पिरले गर्दा आज बाँच्नुभन्दा मर्न चाहेको मैले। पाखुरी चलाउन छोडेपछि अहिले दुःख पाएको मैले। धर्म सङ्कटमा परेपछि केही नै उपाय नलाग्दो रहेछ, धर्म सङ्कटमा परेपछि केही नै उपाय नलाग्दो रहेछ। साह्रै दुःख पाएपछि बिलौनाको सत्य गीत गाएको मैले। त्यही पिरले गर्दा आज बाँच्नुभन्दा मर्न चाहेको मैले। अन्तिम शेरमक्तामा छु। धेरै दुःख र पीडामा बाँच्नुभन्दा देह त्याग्नै बेस लाग्यो, सधैँ दुःख पीडामा बाँच्नुभन्दा देह त्याग्नु नै बेस लाग्यो। त्यसैले आज अन्तिम सास फेरि मर्न मुख बाहेको मैले। जुठो खान मन थिएन, बाँच्नकै लागि खाएको मैले। जडौरी लाउन त मन थिएन, नाङ्गो डाक्न लागेको मैले, नाङ्गो डाक्न लागेको मैले। पक्कै पनि यो गजल गजलका रूपमा हामीले हेरेका छौँ। गजल गजलमै सीमित रहोस्, यस्तो दिन कहिले पनि नआओस्। हजुरको सुस्वास्थ्य, दीर्घायु, प्रगति निरन्तर हामीले देखिरहन पाऊँ। यो गजललाई गजलकै रूपमा हामीले हेरेका छौँ। पक्कै पनि यो मिठो गजललाई मलाई वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आदरणीय गुरुवर लक्ष्मी श्रेष्ठ बिर्तामोड झापाका स्रष्टा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। पक्कै पनि यो गजलमै सीमित रहनेछ भन्ने मैले विश्वास लिएको छु। मैले स्रष्टाका रचनाहरूलाई नै फेरि पनि आवाज दिने प्रयास गरिराखेको छु। राजेश तुफान कार्कीज्यूको गजललाई मैले वाचन गरिसकेको मैले जानकारी गराएँ र स्रष्टाहरूका रचनाहरूलाई नै मैले यहाँ हेरिराखेको छु। हरिलाल शर्मा गुरुको रचना मैले वाचन गरिसकेको जानकारी गराएँ मैले। मिठो वाचन सर भनेर राजेश तुफान कार्कीज्यूले मलाई हौसला प्रदान गरिरहनु भएको छ र म कार्यक्रमको अन्तिममा पुगिसकेको छु। यहाँ आजको कार्यक्रमलाई मैले रचना वाचनको मात्र कार्यक्रम बनाएर सिद्धाउने प्रयास गरिराखेको छु। अहिलेसम्म मलाई हेरेर सुनेर साथ दिइरहनुभएका सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। यहाँहरूले पुनः पनि प्रत्यक्ष रूपमा लाइभमा जोडिएर आफ्ना रचना वाचन गर्न चाहनुहुन्छ भने यसभन्दा अघि पछिका स्रष्टाजीवहरूसँग प्रस्तुताजीवहरूसँग जोडिएर आफ्ना रचनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु र आज जोड्न नसकेकोमा सम्पूर्णप्रति म माफी माग्न चाहन्छु र मलाई रचना पठाएर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण साहित्यिक स्रष्टाजीहरूमा धेरै धेरै धन्यवाद दिँदै अहिलेको लाइभबाट म यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।